ओके हामीहरूले चाहिँ यो भन्दा अगाडि एरर डिटेक्सन है सो डेटा ट्रान्समिट गर्दाखेरि डेटा बिटमा कुनै एरर आयो भने त्यो एररलाई चाहिँ हामीले डिटेक्ट गर्न सक्थ्यौं है सो सीआरसी को केसमा यदि सीआरसी को भ्यालु 0 बाहेक अरु कुनै भ्यालु आयो भने we would know that the error has occurred during data transmission and checksum को केसमा पनि यदि checksum को भ्यालु चाहिँ 0 बाहेक अरु कुनै भ्यालु आयो भने हामीले चाहिँ एरर भयो भनेर चाहिँ के गर्न सक्थ्यौ रिसिभिङ एन्डमा थाहा पाउन सक्थ्यौ है सो दिस वर यो एरर डिटेक्सन मेकानिजम है सो अब हाम्रो यो नेक्स्ट टपिक भनेको एरर करेक्सन भन्ने छ सो एरर करेक्सनमा के गर्छौ भन्दा नट ओन्ली वी विल डिटेक्ट द एरर्स we will also correct it है सो हामीले चाहिँ एरर ट्रान्समिसन हुँदाखेरि यदि एरर भयो भने एरर भयो भनेर थाहा पाउँछौ र कहाँ एरर भयो त्यो पत्ता लगाएर त्यो बिटलाई पनि के गर्छौ हामीहरूले एरर फ्री बनाउँछौ है सो यसको एउटा एक्जाम्पल भनेको चाहिँ के छ ह्यामिङ कोड भन्ने चाहिँ एरर करेक्सनको एउटा चाहिँ मेकानिजम हो है सो अब यो ह्यामिङ कोडले कसरी काम गर्छ लेट्स लुक एट इट थ्रु एन एक्जाम्पल है सो अ सेन्डर has to send data bits है so 1010 भन्ने चाहिँ यो data bits to the receiver यो भयो भने calculate Hamming code at a receiver first let's start with sender first sender मा चाहिँ हामी कोड निकाला सेकेन्ड मा receiver if there is no error र थर्ड मा चाहिँ फेरि at receiver if MSB has flipped है सो हामीले एउटा सिम्पल एउटा डेटा पठाउनु पर्ने रहेछ 1010 भन्ने डेटा पठाउनु पर्ने रहेछ र यो डेटा पठाउँदाखेरि चाहिँ यदि चाहिँ तपाईको रिसिभरमा आइपुगुन्जेलसम्म कुनै एरर भएन भने ह्यामिङ कोड निकाल यदि रिसिभरमा आउँदाखेरि मोस्ट सिग्निफिकेन्ट बिट चाहिँ यदि फ्लिप भएको छ भने रिसिभिङ एन्डमा ह्यामिङ कोडको भ्यालु निकाल र सेन्डरको एन्डमा पनि ह्यामिङ कोड निकाल भनेर सोधेको छ है सो अगाडिको जस्तै सो लेट्स सल्भ इट है हियर डेटा बिट्स इज डेटा बिट हामीले पठाउनु पर्ने के छ तपाईको dx डेटा बिट कति छ 1010 है so therefore number of data bits m है कतिवटा डेटा बिट छ 1 2 3 4 है m equals to 4 है र अब हामीले के गर्नुपर्छ भन्दा ह्यामिङ कोड निकाल्दाखेरि हामीले एक्स्ट्रा बिटहरु एड गर्नुपर्छ है सो चेकसममा भयो भने हामीले के गर्थ्यौ डेटा थियो र डेटाको पछाडी चाहिँ हामीले चेकसमको भ्यालु एड गरेर पठाउँथ्यौ र हामीले चाहिँ तपाईको सीआरसी छ भने डेटा बिट हुन्थ्यो र लास्टमा चाहिँ सीआरसी को त्यो रिमाइन्डर निकालेर रिमाइन्डरलाई एपेन्ड गरेर पठाउँथ्यौ है तर ह्यामिङ कोडको केसमा चाहिँ हामीहरुले चाहिँ त्यो बिट्सहरुलाई एपेन्ड गर्दैनौ कि डेटा बिट्स भित्र नै के गर्छौ तपाईको एरर करेक्टिङ कोड्सहरुलाई चाहिँ एड गरेर पठाउँछ है र यो केसमा चाहिँ सीआरसी को केसमा चाहिँ कतिवटा एक्स्ट्रा बिट एड गर्थ्यौ तपाईको डिभिजरमा जतिवटा बिट छ त्यो भन्दा एक चाहिँ कम नम्बर अफ बिट चाहिँ एड गर्थ्यौ अब ह्यामिङ कोडमा के गर्नु पर्यो भन्दा एक्स्ट्रा बिटहरु कति एड गर्नुपर्छ त्यो हामीले पत्ता लगाउनु पर्यो है सो नम्बर अफ रिडन्डेन्ट बिट है सो नम्बर अफ रिडन्डेन्ट बिट्स निकाल्नु पर्यो जसलाई चाहिँ हामीले के भनिन्छ r भनेको कति हुन्छ निकाल्नु पर्यो है सो एक्स्ट्रा बिट कति एड गर्ने त त्यो निकाल्नु पर्यो है सो चेकसमको केसमा ब्लक साइज जति हुन्थ्यो चेकसमको साइज पनि त्यति नै हुन्थ्यो र सीआरसी को केसमा चाहिँ
तपाईको चाहिँ नम्बर अफ डिभिजन बिट्स जति थियो त्यो भन्दा एक चाहिँ के हुन्थ्यो तपाईको सीआरसी को बिट्स हुन्थ्यो है सो अब ह्यामिङ कोडमा पनि हामीहरुले बिट्स निकाल्नु पर्यो र त्यो बिट्सलाई चाहिँ हामीले के भनिन्छ दैट इज कॉल्ड योर आर है सो हामीले ह्यामिङ कोड निकाल्नु पर्ने भयो र यो नम्बर अफ बिट्स निकाल्नलाई चाहिँ के छ भन्दा फर्मुला के छ भन्दा we have two to the power r should be greater than or equals to m plus r plus 1 यो एउटा हामीसँग फर्मुला छ यो भ्यालुलाई सल्भ गरेर हामीले के गर्नु पर्यो r को भ्यालु निकाल्नु पर्यो अब r को भ्यालु कति राख्दाखेरि यो कन्डिसन स्याटिस्फाइड हुन्छ है यहाँ हेरौं सो सपोज r को ठाउँमा मैले कति राखे 1 राखे है 1 राखे भने 2 to the power 1 greater than or equals to m को ठाउँमा कति राख्नु पर्यो 4 र r को ठाउँमा कति राख्नु पर्यो r को ठाउँमा मैले 1 राखेछु 1 plus 1 त्यो भनेको 2 is greater than or equals to 4 5 6 2 is greater than 6 हो होइन सो r को भ्यालु 1 ले भएन सो r equals to 1 मा भएन सो r को भ्यालु मैले के गरे 2 राखे भने 2 to the power 2 greater than equals to m को भ्यालु कति छ 4 र r को भ्यालु कति छ अहिले r को भ्यालु 2 राखेको छु यो रफमा गर्दा हुन्छ सो 4 प्लस r को भ्यालु 2 प्लस 1 2 to the power 2 भनेको 4 is greater than or equals to 4 5 6 7 हो होइन यसले पनि सटिस्फाइड भएन सो r को भ्यालु 3 राखेर हेरौं r को भ्यालु 3 राख्यो भने 2 to the power 3 is greater than or equals to m को भ्यालु 4 छ र r को भ्यालु कति छ 3 छ र लास्टमा 1 2 to the power 3 भनेको 8 greater than or equals to 4 5 6 7 8 है सो 8 is greater than or equals to 8 यो ट्रु हो किनकि यो ग्रेटर देन नभए पनि 8 is equals to 8 सो r को भ्यालु 3 ले चाहिँ के गर्दो रहेछ सल्भ गर्दो रहेछ है सो which is true for r equals to 3 so r को भ्यालु चाहिँ हामीले कति निकाल्यौ 3 therefore r equals to 3 र यदि नम्बर अफ बिट्स चाहिँ तपाईको डेटा बिट 7 थियो भने सो यो इक्वेजनमा m को भ्यालु 7 राखेर के गर्नु पर्यो r को भ्यालु हामीले निकाल्नु पर्यो है सो r को भ्यालु हाम्रो के आयो 3 आयो है सो 3 आयो भने therefore number of redundant bits redundant redundant bits equals to 3 र यो तीनटा बिट्सहरु चाहिँ के हो भन्दा let these bits be P1 P2 and P3 है which are यो P1 P2 P3 भनेको प्यारिटी बिट हो र हामीले हिसाब गर्दाखेरि जुन प्यारिटी बिट युज गर्दा पनि हुन्छ है इभन प्यारिटी युज गर्दा पनि हुन्छ अड प्यारिटी युज गर्दा पनि हुन्छ है सो लेट्स से यो केसमा चाहिँ हामीहरुले प्यारिटी बिट्सलाई के बनाऊ इभन प्यारिटी बनाऊ है सो व्हिच आर इभन प्यारिटी बिट्स है सो यो क्वेशनले के भन्नु भने तपाईले चाहिँ इभन अथवा अड जुन युज गर्दा पनि हुन्छ है सो यो हामीले P1 P2 P3 रिडन्डेन्ट बिट तीनटा आयो र यो रिडन्डेन्ट बिट भनेको दिस आर यो प्यारिटी बिट्स र प्यारिटी बिट्सलाई चाहिँ लेट अस से हामीले इभन प्यारिटी युज गरेछौं भने दिस बिट शुड बी इभन प्यारिटी है सो तपाईले अड युज गर्नु भयो भने पनि यस्तो प्रोसेस इज द सेम हामीले लेट्स डु विथ योर इभन प्यारिटी है व्हिच आर योर इभन प्यारिटी बिट्स अब यो प्यारिटी बिटलाई चाहिँ के गर्नु पर्यो यो प्यारिटी बिट र यो डेटा बिटलाई चाहिँ हामीले मिक्स गर्नु पर्यो है सो मिक्स गर्दाखेरि चाहिँ द लोकेसन अफ देयरफोर the location of parity bits are parity bits को लोकेसन के हुन्छ भन्दा 2 को पावर मा हुन्छ है सो 2 को पावर 0 2 को पावर 1 2 को पावर 2 हैन and so on and so forth है अरु बिट्स थियो भने 2 को पावर 3 2 को पावर 4 है सो लोकेसन अफ p को प्यारिटी बिट्स कति हुन्छ भन्दा 2 को पावर 0 भनेको 1 2 4 8 यस्तो चाहिँ के हुन्छ प्यारिटी बिट्स को लोकेसनहरु हुन्छ है अब यो लोकेसन भनेको कहाँ भन्दा
यहाँ हेर है therefore the data and parity bits are organized at अब हामीले के गर्नु पर्यो प्यारिटी बिट र डेटा बिटलाई चाहिँ मिक्स गरेर लेख्नु पर्यो है सीआरसी र तपाईको चेकसमको केसमा चाहिँ हामीले त्यो कोडहरुलाई डेटाको पछाडी राख्थ्यो भने यो केसमा हामीले डेटा र प्यारिटी बिटलाई मिक्स गर्नुपर्छ कसरी भन्दा टोटल नम्बर अफ बिट्स कतिवटा छ हेरौं हाम्रो डेटा बिट्स 4 वटा प्यारिटी बिट 3 टा भनेपछि टोटल नम्बर अफ बिट्स चाहिँ के भयो 8 वटा भयो सो लेट्स ड्रा 8 ब्लक्स है 1 2 3 4 5 6 7 है सो हाम्रो के भयो यो 1 2 3 4 5 6 7 8 है सो हाम्रो टोटल नम्बर अफ बिट्स चाहिँ के छ 8 वटा छ 1 2 3 4 चारवटा डेटा बिट र 3 टा प्यारिटी बिट है र प्यारिटी बिटको लोकेसन कहाँ हुँदो रहेछ हेर्नु त प्यारिटी बिटको लोकेसन 1 2 4 8 हामीले निकाल्यो है प्यारिटी बिटको लोकेसन भनेको जहिले पनि 2 को पावर समथिङ हुने भयो 2 को पावर n है सो हामीसँग 3 टा प्यारिटी बिट छ भने प्यारिटी बिटको लोकेसन 1 लोकेसन 2 लोकेसन 4 एन्ड लोकेसन 8 16 so on and so forth है सो यो बिट चाहिँ के भयो दैट इज योर प्यारिटी बिट p1 2 आयो सो सेकेन्ड बिट यो पनि के भयो p2 त्यसपछि कुनमा छ p4 है सो हामीसँग 3 टा प्यारिटी बिट आयो p1 p2 सरी यो p3 भनेर लेख्नु पर्यो है सो 3 प्यारिटी बिट p3 को लोकेसन चाहिँ के भयो 4 भयो है सो दैट्स 3 प्यारिटी बिट p1 p2 p3 लोकेसन 1 2 र 4 र बाकी चाहिँ के हुन्छ हाम्रो डेटा बिट हुने भयो है सो यो बाकी दैट इज योर d1 दैट इज योर d2 दैट इज योर d3 दैट इज योर d4 and that is your d5 okay so हामीले एड गरौं दिस यो भनेको सबभन्दा लास्ट को बिट भनेको दैट इज योर d1 so d1 d2 so on and so forth so d1 भनेको यहाँ लागि राख्नु पर्यो 0 d2 भनेको कति रहेछ 1 र d3 भनेको कति रहेछ 0 र d1 भनेको सरी d4 भनेको चाहिँ 1 रहेछ है सो दिस बिट चाहिँ युज भएन है सो 1 2 3 4 5 6 7 है सो 7 वटा मात्रै भयो सो एक्चुअली यो बिट चाहिँ यो प्लेस भ्यालु डोन्ट नीड इट है मैले रङली क्याल्कुलेट गरेछु डोन्ट डु दैट सिम्पली तपाईको डेटा बिट र प्यारिटी बिटलाई काउन्ट गर्नु पर्यो डेटा बिट 4 वटा छ प्यारिटी बिट 3 टा छ भनेपछि 7 वटा चाहिँ के हुने भयो टोटल बिट हुने भयो र प्यारिटी बिटको प्लेस भ्यालु जहिले पनि 2 को पावरमा हुन्छ 1 2 4 8 so on and so forth र बाकी डेटा बिटलाई चाहिँ फिल गर्दै जाने है सो अब हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ therefore the values of parity bit are डाटा बिट त हामीहरुले राख्यौं हैन यस गिवन डेटाबाट फिल गर्यो अब प्यारिटी बिटको भ्यालु चाहिँ हामीहरुलाई थाहा छैन अब प्यारिटी बिटको के गर्नु पर्यो भ्यालु निकाल्नु पर्यो है सो प्यारिटी बिट 1 को भ्यालु निकाल्नु पर्यो प्यारिटी बिट 2 को भ्यालु निकाल्नु पर्यो र प्यारिटी बिट के गर्नु पर्यो 3 को भ्यालु निकाल्नु पर्यो सिम्पली यो प्यारिटी बिटको भ्यालु निकाल्दा p1 1 ले के भन्छ भन्दा टेक 1 लिभ 1 है सो 1 बाट स्टार्ट गर्ने यो भ्यालुलाई लिनु पर्यो है यो भ्यालुलाई लिनु पर्यो यो भ्यालुलाई लिनु भएन यो भ्यालुलाई लिनु पर्यो यो भ्यालुलाई लिनु भएन यो भ्यालुलाई लिनु पर्यो यो भ्यालुलाई लिनु भएन र यो भ्यालुलाई लिनु पर्यो टेक 1 लिभ 1 p1 निकाल्दाखेरि लास्टबाट स्टार्ट गर्ने र के गर्नु पर्यो एउटा लिने एउटा छोड्ने एउटा लिने एउटा छोड्ने एउटा लिने एउटा छोड्ने अर्को लिने है सो फर्स्टमा के गर्नु पर्यो यो भ्यालुलाई लिनु पर्यो तर यो p1 को भ्यालु यहाँ छैन भनेपछि यसलाई लिनु परेन त्यसपछि यो भ्यालुलाई छोड्नु पर्यो त्यसपछि यो भ्यालु लिनु पर्यो यो भ्यालु भनेको के भयो d1 त्यसपछि यसलाई लिनु भएन त्यसपछि d2 लाई लिनु पर्यो d2
त्यसपछि D3 लाई लिनु भएन त्यसपछि D4 लाई लिनु पर्यो ओके सो P1 को भ्यालु P2 को मा सिम्पली 2 छ भने टेक 2 लिभ 2 है सो P2 निकाल्दाखेरि 1 2 दुईटा लिने दुईटा नलिने है फेरि दुईटा लिने यो अर्को भ्यालु दुईटा छैन सो नलिने है P2 लाई दुईटा लिने दुईटा नलिने सो P1 र P2 लिनु पर्यो P1 को पनि भ्यालु थाहा छैन सो लेख्नु परेन P2 को पनि भ्यालु थाहा छैन लेख्नु परेन त्यसपछि D1 र P3 यो लिनु भएन डोन्ट टेक त्यसपछि फेरि दुईटा लिनु पर्यो D2 र D3 है सो D2 र D3 है र P3 को केसमा चाहिँ अब टेक 1 लिभ 1 टेक 2 लिभ 2 P3 को केसमा टेक 4 2 को पावरमा लिने टेक 4 लिभ 4 है सो चारवटा लिने 1 2 3 4 अनि चारवटा नलिने 1 2 3 4 सो है सो अब यो केसमा यो लिनु पर्यो P1 लिनु पर्यो भ्यालु थाहा छैन P2 पनि लिनु पर्यो भ्यालु थाहा छैन त्यसपछि D1 लिनु पर्यो है सो D1 लिनु पर्यो त्यसपछि के गर्नु पर्यो P3 लिनु पर्यो तर P3 को भ्यालु थाहा छैन सो यो D1 मात्र भयो त्यसपछि D2 D3 D4 लिनु पर्यो ओके सो सिम्पल छ यदि हाम्रो चाहिँ यदि यहाँ P तपाईको P4 चारवटा प्यारिटी बिट भएको भए टेक 8 लिभ 8 टेक 8 लिभ 8 एन्ड सो अन एन्ड सो फोर्थ है सो P1 को भ्यालु के भयो D1 को भ्यालु 0 छ D2 को भ्यालु 1 छ त्यसपछि D4 को भ्यालु कति छ 1 छ है त्यसपछि D2 1 D3 0 जस्ट फिल इट भ्यालुले D1 बाट कति छ 0 छ है ओके हेर्नुस् है हेर्नुस् त P1 P2 P3 भनेको के हो इभन प्यारिटी हो है सो अब यो हामीले के गर्नु पर्यो इभन प्यारिटी हो भने अब यो इभन बनाउनलाई चाहिँ P1 को भ्यालु कति हुनुपर्छ सो यहाँ नम्बर अफ 1 के छ 2 छ यो पहिले इभन छ भनेपछि यसको भ्यालु कति राख्नु पर्यो 0 सो दैट इज द भ्यालु अफ P1 है सो P1 को ठाउँमा कति आयो 0 है P2 को ठाउँमा 1 र 0 सो नम्बर अफ 1 के छ अड बनाउनलाई P2 को भ्यालु कति राख्नु पर्यो 1 रिमेम्बर वी आर युजिङ इभन प्यारिटी सो P2 को भ्यालु कति भयो 1 सो P2 को भ्यालु 1 र P3 को भ्यालु D1 नम्बर अफ 1 के छ 0 छ इट इज अलरेडी इभन सो इभन प्यारिटी बनाउनलाई P3 को भ्यालु कति हुनु पर्यो 0 so that is your 0 है so therefore the data to be transmitted is data के to transmit गर्नु पर्ने यो डेटालाई ट्रान्समिट गर्नु पर्यो त्यो डेटा बिट र प्यारिटी बिट 101 प्यारिटी बिट छ 001 र 0 so this is the bit that is transmitted by your sender so sender ले पठाउने भनेको यो चाहिँ डेटा बिट र प्यारिटी बिट पठाउने भयो है सो हाम्रो चाहिँ 010 चाहिँ के भयो हाम्रो चाहिँ सेन्डर को साइड को चाहिँ प्यारिटी बिट अथवा चाहिँ हाम्रो रिडन्डेन्ट बिट भयो है सो दैट इज योर पार्ट 1 है सो डेटा ट्रान्समिटेड गर्नुपर्ने डेटा चाहिँ यो रहेछ रिमेम्बर प्यारिटी बिटलाई पहिला राख्नु पर्यो 1 2 4 8 2 को पावरमा हुन्छ प्यारिटी बिट र बाँकी भएको बिटलाई चाहिँ डेटा बिट जे छ त्यसले चाहिँ के गर्नु पर्यो लेफ्ट साइड तिरबाट फिल गर्दै आउनु पर्यो है अब हामीले के गर्नु पर्यो सेकेन्डमा चाहिँ रिसिभर इफ देयर इज नो एरर है सो एरर छैन भने द डेटा received by रिसिभर इज रिसिभरले कुन डेटा रिसिभ गर्यो सेन्डरले जे पठायो रिसिभरले त्यही रिसिभ गर्यो बिकज देयर इज नो एरर है सो बी मा नो एरर छ भने रिसिभरले नि कति रिसिभ गर्यो 1010010 है अब के गर्नु पर्यो अब यो भ्यालु युज गरेर चाहिँ हामीले के गर्नु पर्यो फेरि यो रिसिभिङ एन्डमा पनि के गर्नु पर्यो ह्यामिङ कोड निकाल्नु पर्यो देयरफोर ह्यामिङ
code at receiver is calculated as कसरी क्याल्कुलेट गर्ने सेम यो बिटलाई लेख्नु पर्यो 1 0 1 0 0 1 0 है सो यो बिटलाई छ 1 2 3 4 5 6 है सो यो 6 मध्ये फर्स्ट को बिट प्यारिटी बिट सेकेन्ड को बिट P2 यो फोर्थ बिट P3 यो D1 यो D2 यो D3 र D4 है सो अब हामीले चाहिँ यहाँ के गर्नु पर्यो भन्दा क्यापिटल P निकाल्नु पर्यो P1 क्यापिटल P2 क्यापिटल P3 है सो इज द प्यारिटी बिटै हो यो अब इट्स द सेम प्रोसेस P1 निकाल्नलाई टेक 1 लीव 1 टेक 1 लीव 1 टेक 1 लीव 1 टेक 1 है सो यो के गर्नु पर्यो P1 लिने P2 नलिने D1 लिने त्यसपछि यो P3 नलिने त्यसपछि D2 लिने त्यसपछि D3 नलिने त्यसपछि D4 लिने P2 को लागि के गर्नु पर्यो टेक 2 लीव 2 है माथिको जस्तै सेम टेक 2 यो र यो लिने यो दुईटा नलिने यो र यो लिने यो नलिने है सो टेक 2 P1 P2 लिनु पर्यो P1 P2 त्यसपछि टेक 2 लीव 2 D1 र P3 लिनु परेन त्यसपछि फेरि D2 र D3 लिनु पर्यो D2 र D3 लिनु पर्यो है फेरि टेक लीव 2 P3 निकाल्दाखेरि टेक 4 लीव 4 है सो टेक 4 1 2 3 4 लीव 4 2 3 4 है सो चारवटा लिनु पर्यो P1 P2 D1 P3 चारवटा लिनु पर्यो सो P1 P2 D1 P1 P2 D1 P3 है सो यो क्याल्कुलेट गरौँ कति आयो P1 को भ्यालु 0 छ D1 को भ्यालु 0 छ D2 को भ्यालु 1 छ र D4 को भ्यालु कति छ 1 छ है त्यसपछि P2 निकालौं P2 निकाल्न P1 P2 P1 P2 0 1 D2 D3 D2 D3 1 0 र P3 निकाल्नलाई P1 P2 D1 P3 P1 P2 D1 P3 है P1 P2 D1 P3 P1 0 P2 1 D1 0 P3 कति छ 0 okay therefore the data and parity bits are organized as अब कसरी अर्गनाइज गर्ने भन्दा पहिला टोटल नम्बर अफ बिट्स निकालौ 1 2 3 4 चारवटा डेटा बिट र प्यारिटी बिट कति छ 3 भनेपछि टोटल नम्बर अफ बिट्स हाम्रो 7 छ सो लेट्स ड्रा 7 प्लेस होल्डर्स 1 2 3 4 5 6 है सो हामीसँग 7 वटा प्लेस 1 2 3 4 5 6 7 है र अब डेटा बिट र प्यारिटी बिटलाई हामीले के गर्नु पर्यो मिक्स गरेर राख्नु पर्यो प्यारिटी बिटको लोकेसन कहाँ हुँदो रहेछ 2 को पावरमा सो प्यारिटी फर्स्ट भनेको के भयो प्यारिटी बिट सो दिस इज योर P1 अर्को प्यारिटी बिट कुन लोकेसनमा हुँदो रहेछ सेकेन्ड लोकेसनमा सो दैट इज योर P2 र अर्को प्यारिटी बिट कुन हुँदो रहेछ फोर्थ लोकेसनमा सो थर्ड लोकेसनलाई छोडेर फोर्थ लोकेसनमा चाहिँ के हुँदो रहेछ अर्को प्यारिटी बिट P3 है र बाकी बिट चाहिँ के हुन्छ तपाईको डेटा बिट D1 D2 D3 and D4 है so this is your data bits है so D4 this is your data bit 1 त्यसपछि D3 भनेको 0 त्यसपछि 1 0
है सो 1 0 1 0 सो यसरी प्यारिटी बिट र डेटा बिटलाई चाहिँ हामीले के गर्नु पर्यो मिक्स गरेर लेख्नु पर्यो र मिक्स गर्दाखेरि चाहिँ प्यारिटी बिटको प्लेस चाहिँ जहिले पनि के हुन्छ 2 को पावरमा हुने भयो सो अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो प्यारिटी बिट्सहरुको भ्यालु निकाल्नु पर्यो है therefore the value of parity bits are है सो अब प्यारिटी बिटको भ्यालु निकाल्नु पर्यो प्यारिटी बिटको भ्यालु निकाल्दाखेरि p1 को निकाल्दाखेरि स्टार्ट फ्रम दिस प्यारिटी बिट है जुन प्यारिटी बिटको भ्यालु निकाल्दै हुनुहुन्छ त्यो स्टार्ट बिटबाट स्टार्ट गर्ने र p1 को लागि टेक 1 लीव 1 टेक 1 लीव 1 टेक 1 लीव 1 टेक 1 है सो एउटा लिने एउटा छोड्ने एउटा लिने एउटा छोड्ने p1 निकाल्दाखेरि p1 बाट स्टार्ट गर्ने है सो यो लिनु पर्यो यसको भ्यालु हामीलाई थाहा छैन सो जस्ट लीव इट एम्प्टी p2 लिनु परेन त्यसपछि के गर्नु पर्यो d1 लिनु पर्यो त्यसपछि p3 लिनु परेन त्यसपछि d2 लिनु पर्यो त्यसपछि d3 लिनु भएन d4 लिनु पर्यो है सो स्टार्टिङ फ्रम p1 एउटा लिने छोड्ने यो भ्यालु लिने छोड्ने लिने छोड्ने लिने ओके सो p2 निकाल्दाखेरि p2 बाट स्टार्ट गर्ने है सो p2 बाट स्टार्ट गर्ने र p2 निकाल्दाखेरि अब डबल टेक 2 लीव 2 टेक 2 है सो टेक 2 लीव 2 है सो p2 बाट निकाल्दाखेरि p2 बाट स्टार्ट गर्ने दुईटा लिनु पर्यो p2 टेक यो लिनु यो र यो लिने p2 को भ्यालु थाहा छैन सो d1 मात्र लिने त्यसपछि 1 2 लिने यो र यो छोड्ने त्यसपछि फेरि d3 र d4 लिने d3 एन्ड d4 सिमिलरली p3 को निकाल्दाखेरि p3 बाट स्टार्ट गर्ने है p3 बाट स्टार्ट गर्ने र अब चाहिँ ठ्याक्क डबल गर्ने 1 2 र 4 है सो टेक 4 लीव 4 चारवटा लिने चारवटा छोड्दिने है सो यहाँ पछाडी भएन सो लीव गर्ने बिट्स देयर आर नन सो त्यो भएपछि चारवटा लिनु पर्यो है सो चारवटा लिँदा p3 को भ्यालु थाहा छैन d2 त्यसपछि d3 त्यसपछि d4 है सो यो भ्यालु लिनु पर्यो है d1 d2 d4 d1 d1 d2 d4 0 1 1 0 1 1 है त्यसपछि d1 d3 d4 d1 d3 d4 0 0 1 0 d1 d3 0 1 ओके सो अर्को हाम्रो p3 को भ्यालु छ अब p3 को निकाल्दा 1 2 3 4 चारवटा लिनु पर्यो d2 d3 d4 d2 d3 d4 1 0 1 1 0 1 ओके र अब हेर्नुस् यो प्यारिटी बिट p1 इज हामीले इभन प्यारिटी एज्युम गरेका छौं सो इभन प्यारिटी हुनलाई p1 को भ्यालु कति हुनु पर्यो दुईटा 1 छ सो यो अलरेडी इभन छ भनेपछि p1 को प्यारिटी बिट के हुने भयो 0 सो यहाँ नम्बर अफ 1 कति छ अड छ सो अड बनाउनलाई चाहिँ अड भयो भने हामीले इभन बनाउनलाई चाहिँ यो प्यारिटी बिटको भ्यालु कति राख्नु पर्यो 1 रिमेम्बर यो इभन प्यारिटी छ सो यो हामीले इभन प्यारिटी जसरी निकाल्छौं सेम प्रोसेसबाट निकाल्ने सो दुईटा 1 नम्बर अफ 1 इभन भयो भने प्यारिटी बिट कति हुने भयो 0 नम्बर अफ 1 चाहिँ के छ अड छ भने प्यारिटी बिट कति हुने भयो 1 र p3 को केसमा नम्बर अफ 1 के छ इभन छ सो प्यारिटी बिट कति हुने भयो 0 है सो p1 को ठाउँमा कति भयो 0 p2 को ठाउँमा कति भयो 1 र p3 को भ्यालु कति आयो 0 है सो अब यो चाहिँ तपाईको डेटा बिट र प्यारिटी बिटहरु मिक्स भयो है सो देयरफोर द ट्रान्समिटेड डाटा इज है सो अब ट्रान्समिट हुने डेटा भनेको चाहिँ तपाईको नर्मल प्यारिटी बिट र यो तपाईको ह्यामिङ बिट अथवा चाहिँ यो रिडन्डेन्ट बिटहरु एड हुने भयो 1 0 1 1 0 1 0 0 1 0 0 1 0
1 2 3 4 5 6 7 सो यो बिट चाहिँ के हुने भयो दिस इज द बिट दैट इज ट्रान्समिटेड है सो सेन्डरले पठाउनु पर्ने डेटा बिट यो थियो त्यसमा उले प्यारिटी बिट हालेर रिसिभरलाई चाहिँ के गर्यो यो बिट पठायो है सो रिसिभरको एन्डमा चाहिँ के छ केस नम्बर बी नो एरर यो पठाएको यो हो र कुनै एरर भएन भने रिसिभ पनि यही भ्यालु नै हुने भयो सो देयरफोर द डेटा बिट्स रिसिभड इज कति हुने भयो जे पठाएको थियो त्यही रिसिभ हुने बिकज देयर इज नो एरर सेकेन्ड केसमा सो 1 0 1 0 0 1 0 देयरफोर अब के गर्नु पर्यो ह्यामिङ कोड कसरी क्याल्कुलेट गर्नु पर्यो ह्यामिङ कोड is calculated as है सो अगाडिको जस्तै 6 वटा ब्लक सरी 7 वटा प्लेस होल्डर बनाऊ 1 2 3 4 5 6 है 1 2 3 4 5 6 7 र यसलाई फिल गरौँ 1 0 1 0 0 1 0 है सो यो डेटा बिटलाई यहाँ ल्याएर फिल गर्यो सो यो हाम्रो P1 छ यो P2 छ माथिबाट यो D1 छ यो P3 छ यो D2 छ यो D3 छ यो के छ D4 छ है सो यसरी हामीले रिसिभिङ एन्डमा पनि यसलाई फिल गरौँ अब ह्यामिङ कोड अब हाम्रो के हुन्छ भन्दा P1 क्यापिटल P1 P2 र P3 निकाल्नु पर्यो है सो हामीले यहाँ P1 युज गरिसक्यौ सेन्डिङ एन्डमा सो त्यही भएर हामीले यो चाहिँ क्यापिटल P युज गरेको है सो क्यापिटल इज द रुल द सेम हो रुल सेम हो सो P1 निकाल्दाखेरि के गर्नु पर्यो स्टार्ट फ्रम P1 है स्मल P1 टेक 1 लिभ 1 टेक 1 लिभ 1 टेक 1 लिभ 1 टेक 1 है त्यो भने कति हुने भयो P1 लिनु पर्यो किनकि अब यसको भ्यालु छ सो P1 लेख्नु पर्यो त्यसपछि D1 त्यसपछि D2 त्यसपछि D4 है त्यसपछि P2 निकालेर के गर्नु पर्यो स्टार्ट फ्रम P2 बाट टेक 2 लिभ 2 टेक 2 लिभ 2 है सो दुईटा लिनु पर्यो P2 र D1 लिने यो दुईटा नलिने फेरि यो दुईटा लिने D4 र D3 र D4 लिने P3 को केसमा P3 बाट स्टार्ट गर्नु पर्यो स्टार्ट फ्रम P3 अब चारवटा लिने 1 2 3 4 चारवटा लिने चारवटा नलिने है नलिने बिट्सहरु छैन सो P3 लिनु पर्यो D2 लिनु पर्यो D3 लिनु पर्यो र D4 लिनु पर्यो यसको भ्यालुहरु लेखौं P1 को भ्यालु कति छ 0 1 1 1 ओके P1 को भ्यालु 0 त्यसपछि D1 को सरी यो 0 रहेछ है यो P1 को भ्यालु 0 D1 को भ्यालु 0 D2 को भ्यालु 1 D4 को भ्यालु 1 ओके P2 मा P2 लिनु पर्यो P2 को भ्यालु 1 त्यसपछि D1 को भ्यालु 0 त्यसपछि P3 र P4 नलिने D3 D4 भनेपछि D3 को भ्यालु 0 D3 को D4 को भ्यालु 1 त्यसपछि P3 लिनु पर्यो P3 लिँदाखेरि स्मल P3 लिनु पर्यो P3 0 छ D2 1 छ D3 0 छ र D4 कति छ 1 छ है सो यसको भ्यालु कति आउने भयो सो यो पहिले के छ इभन प्यारिटी छ रिमेम्बर वी आर युजिङ इभन प्यारिटी सो क्यापिटल P1 क्याल्कुलेट गर्दाखेरि इभन प्यारिटी बनाउनलाई P1 को भ्यालु कति हुनु पर्यो 0 P2 को भ्यालु कति हुनु पर्यो P2 को भ्यालु पनि 0 नम्बर अफ 1 इभन छ र नम्बर अफ 1 P3 को केसमा पनि के छ इभन छ र यो इभन प्यारिटी युज गर्यो भने P3 को भ्यालु पनि के हुने भयो 0 हुने भयो ओके therefore the Hamming code
इज हेमिङ कोड भनेको यही प्यारिटी बिटलाई चाहिँ के गर्नु पर्यो लेख्नु पर्यो है दिस प्यारिटी बिट यो हेमिङ कोड लेख्दाखेरि तपाईको डिसेन्डिङ अर्डरमा लेख्नु पर्यो हेमिङ कोड कति भयो P3 P2 P1 है सो P3 भनेको कति छ 0 P2 भनेको कति छ 0 र P1 भनेको कति छ 0 है सो यसलाई चाहिँ अब हामीले के गर्नु पर्यो न्यूमेरिक भ्यालु दिनु पर्यो है सो यो बिट्स हो भने 0 0 0 तीनटा बिट्स 0 0 0 है सो यसको भ्यालु 2 to the power 0 2 to the power 1 2 to the power 2 so on and so forth है सो तीनटै 0 छ भनेपछि यसको न्यूमेरिक यो बाइनरी डिजिट्स हो बाइनरी डिजिटलाई डेसिमलमा कन्भर्ट गरौँ सो 0 0 0 भनेको कति हो 0 सो हेमिङ कोड चाहिँ कति भयो 0 है सो दिस इज द हेमिङ कोड एट रिसिभिङ एन्ड र यदि याद छ भने सिन्स द हेमिङ कोड at receiving end is 0 there is no error है सो हेमिङ कोड 0 आयो भने के भयो there is no error है सो रिमेम्बर चेक सम CRC मा हामीले क्याल्कुलेट गर्दाखेरि 0 आयो भने there is no error सो यसमा हामीले डेटा ट्रान्समिसनमा जे ट्रान्समिट गर्यो त्यही रिसिभ भइराछ सो हेमिङ कोडको भ्यालु चाहिँ कति आयो 0 आयो र हेमिङ कोडको भ्यालु चाहिँ 0 आयो भने देयर इज नो एरर है सो अर्को एउटा हाम्रो केस हेरौँ है त सो अर्को थर्ड केस के थियो भन्दा हाम्रो मोस्ट सिग्निफिकेन्ट बिटमा चाहिँ के थियो एरर थियो है सो हाम्रो सी को केसमा के थियो सी को केसमा रिसिभर इफ एमएसबी हैज फ्लिप्ड है देयरफोर सी को केसमा देयरफोर द डेटा received at receiver if MSB has flipped is जुन पठाएको डेटा थियो त्यसमा चाहिँ के भएछ मोस्ट सिग्निफिकेन्ट बिट चाहिँ के भएछ फ्लिप भएछ भने अब रिसिभरले रिसिभ गर्ने डेटा चाहिँ कुन हो त है सो ट्रान्समिटेड डेटा यो हो यदि याद छ भने है हामीले ट्रान्समिट गरेको डेटा चाहिँ यो भयो ट्रान्समिट गरेको डेटामा यो चाहिँ तपाईको लिस्ट सिग्निफिकेन्ट बिट यो चाहिँ के भयो मोस्ट सिग्निफिकेन्ट बिट है र यो मोस्ट सिग्निफिकेन्ट बिट चाहिँ के भएछ फ्लिप भयो भनेर भने चाहिँ भनेपछि यो रिसिभ हुँदाखेरि यो बिट चाहिँ के भएछ यसमा एरर आएछ एरर आयो भने जुन भ्यालु थियो त्यो चेन्ज भयो अथवा फ्लिप भयो सो पठाएको चाहिँ 1010010 थियो तर यो मोस्ट सिग्निफिकेन्ट बिट चाहिँ के भएछ फ्लिप भएछ भने रिसिभ गर्दाखेरि यो 1 चाहिँ अब के भएछ 0 र अर्को नि 0 1 0 0 1 0 0 र 1 0 1 0 ओके सो हामीले सेन्ड गरेको डेटा यो र एरर भइसकेपछि रिसिभ गरेको डेटा यो भयो है सो अब के गर्नु पर्यो सेम एज दिस हेमिङ कोड क्याल्कुलेट गर्नु पर्यो देयरफोर हेमिङ कोड इज क्याल्कुलेटेड एज यो डेटा बेसलाई प्लेस होल्डर बनाउनु पर्यो 7 वटा प्लेस होल्डर 1 2 3 4 5 6 0 0 1 0 0 1 0 0 1 0 ओके सो यो चाहिँ तपाईको 1 2 3 4 5 6 7 र यो P1 P2 P3 यो D1 D2 D3 D4 है सो देयरफोर P1 भनेको कति भयो P1 निकाल्दाखेरि टेक 1 लिभ 1 टेक 1 लिभ 1 टेक 1 लिभ 1 टेक 1 है सो त्यो भनेको यहाँबाट छ P1 D1 D2 D4 P2 भनेको P2 बाट स्टार्ट गर्ने टेक 2 P2 D1 P2 D1 फेरि दुईटा छोड्दिने फेरि दुईटा लिने D3 D4
अनि P3 क्याल्कुलेट गर्दाखेरि के गर्नु पर्यो P3 बाट स्टार्ट गर्ने 4 टा लिने 4 टा छोड्दिने है एउटा लिने एउटा छोड्ने अर्को क्याल्कुलेट गर्दा दुईटा लिने दुईटा छोड्ने थर्ड प्यारिटी क्याल्कुलेट गर्दा 4 टा लिने 4 टा छोड्ने यदि फोर्थ प्यारिटी बिट भएको भए 8 वटा लिने 8 वटा छोड्ने है सो यसमा हाम्रो P3 this is small p P3 D2 D3 D4 यो क्याल्कुलेट गरौँ P1 को भ्यालु 0 D1 पनि 0 D2 1 र D4 0 P2 1 D1 0 D3 0 D4 0 त्यसपछि P3 0 D2 1 D3 0 र D4 0 प्यारिटी बिट निकालौं सो नम्बर अफ 1 के छ ऑड छ तर हामीले इभन प्यारिटी युज गरेको सो यो नम्बर अफ 1 लाई चाहिँ इभन बनाउनलाई के गर्नु पर्यो प्यारिटी बिट 1 हुनु पर्यो नम्बर अफ 1 यहाँ ऑड छ प्यारिटी बिट के गर्नु पर्यो त्यही भएर 1 राख्नु पर्यो फेरि यहाँ पनि नम्बर अफ तपाईको प्यारिटी बिट कति छ ऑड छ तर हामीले इभन प्यारिटी युज गरेको सो P3 को भ्यालु कति हुनु पर्यो प्यारिटी बिट 1 हुनु पर्यो therefore अगाडि सेम द Hamming कोड कति हुने भयो P3 P2 P1 है P3 P2 P1 यदि 4 टा भएको भए P4 P3 P2 P1 यसरी अरेन्ज गर्नु पर्थ्यो P3 को भ्यालु कति छ 1 P2 को भ्यालु पनि 1 र P2 को भ्यालु पनि कति छ 1 है सो यसलाई यो डेसिमललाई बाइनरीमा बाइनरीमा चाहिँ बाइनरी नम्बरलाई डेसिमलमा कन्भर्ट गर्यो भने टु द पावर 0 टु द पावर 1 टु द पावर 2 भयो भने यो कति भयो 2 टु द पावर 2 4 यसको प्लेस भ्यालु 5 6 7 1 1 1 भनेको 7 हो सो Hamming कोड कति आयो 7 therefore the error has occurred in bit 7 एरर कहाँ भयो 7th बिटमा हो त 1 2 3 4 5 6 7 उले यहाँ एरर भयो भनेर चाहिँ के गर्दियो पत्ता लगाइदियो हो त ल हेर्नुस् त अचम्म छैन यो Hamming कोडले के गर्यो पठाएको डेटा यो 1 थियो यो 0 भएको थियो र Hamming कोडले के गर्यो ठ्याक्क क्याल्कुलेट गर्यो यो बिटमा चाहिँ एरर छ भनेर पत्ता लगाइदियो है सो यो बिटमा एरर छ भनेर पत्ता लगायो भने चाहिँ राइट डेटा निकाल्न के गर्नु पर्यो सिम्पली यो बिटलाई फ्लिप गरिदिनु पर्यो है सो therefore the original data sent is के थियो यो बिटमा एरर भयो भने यो जे भ्यालु छ जुन बिट हामीले पत्ता लगायो कुन बिटमा एरर छ भनेर त्यो बिटलाई सिम्पली फ्लिप गरिदिनु अहिले बिट 7 मा एरर छ भने जो रिसिभ गरेको जुन डेटा थियो यो रिसिभ गरेको यसमा चाहिँ एरर छ भने यो बिटलाई चाहिँ के गर्नु पर्यो फ्लिप गर्दैपछि राइट डेटा आउने भयो है सो 1 यसको ठाउँमा 1 बाकी सबै सेम 0 1 1 0 1 0 0 1 0 0 0 1 0 है सो यही हो सेन्ड गरेको डेटा यही थियो हैन ट्रान्समिटेड डेटा यही थियो ट्रान्समिट गर्दाखेरि एरर भएर यो रिसिभ भयो Hamming कोडले कहाँ एरर भयो पत्ता लगाएर त्यसलाई चाहिँ हामीले के गर्दियो करेक्ट गर्न सक्यौ है सो Hamming कोडले नट ओन्ली इट विल क्याच योर एरर क्याच गरेर कहाँ हो एररलाई पिन पोइन्ट गरेर त्यसलाई चाहिँ हामीले के गर्न सक्यौ करेक्ट गर्न सक्यौ है सो Hamming कोडलाई चाहिँ हामीले के भनिन्छ एरर करेक्टिङ कोड भनेर भनिन्छ है सो यसको लागि चाहिँ हामीले यो प्रोसेसबाट गर्नु पर्यो क्लियर रिमेम्बर सिम्पली छ तपाईको डेटा बिट छ डेटा बिटको बिचमा चाहिँ प्यारिटी बिट राख्नु पर्यो र प्यारिटी बिट राख्दाखेरि प्यारिटी बिटको लोकेसन भनेको 2 को पावरमा हुन्छ 1 2 4 8 16 राखिसकेपछि तपाईहरुले यो प्यारिटी बिट्सहरु क्याल्कुलेट गर्नु पर्यो क्याल्कुलेट गर्दाखेरि P1 निकाल्दाखेरि स्टार्टिङ फ्रम P1 है जुन प्यारिटी बिट क्याल्कुलेट गरेछ त्यहाँबाट स्टार्ट गर्ने टेक 1 लिभ 1 टेक 1 लिभ 1 सेकेन्ड प्यारिटी बिट स्टार्ट गर्दाखेरि त्यही सेकेन्ड प्यारिटी बिटबाट स्टार्ट गर्ने अनि टेक 2 लिभ 2 टेक 2 लिभ 2 थर्ड प्यारिटी बिट स्टार्ट फाइन्ड आउट गर्दाखेरि त्यही थर्ड प्यारिटी बिटबाट स्टार्ट गर्ने र अब चाहिँ के गर्ने टेक 4 लिभ 4 टेक 4 लिभ 4 यदि P4 पनि थियो भने P4 बाट स्टार्ट गर्नु पर्यो र
टेक 8 लिभ 8 टेक 8 लिभ 8 P5 थियो भने P5 बाट स्टार्ट गर्नु पर्यो टेक 16 लिभ 16 एन्ड सो अन एन्ड सो फोर्थ. So this is how Hamming code is used.